चिनिया राष्ट्रपतिसँग हार्दिक र मित्रवत वातावरणमा नेपाल चीन सम्बन्धको समष्टिगत रूपमा छलफल गर्ने अवसर मिल्यो। उक्त छलफलमा दुवै मुलुकमा विद्यमान अवसर र सम्भावनाहरूलाई भरपूर सदुपयोग गर्दै आपसी सम्बन्धलाई थप दह्रिलो बनाउने विषयमा महत्त्वपूर्ण समझदारी भएको छ। उच्चस्तरीय भ्रमणको आदान प्रदानबाट दुवै देशबीच विद्यमान सम्बन्धलाई विस्तार एवं थप मजबुत बनाउन दुवै देश सहमत भएका छन्। यसै सन्दर्भमा मैले सम्माननीय राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमणको निमन्त्रणा स्मरण गराएको छु। उहाँले दुवै पक्षलाई अनुकूल हुने गरी छिटै नेपाल भ्रमणमा आउने बताउनु भएको छ। यसै गरी हाम्रो कुराकानीको क्रममा दुवै मुलुकहरू बिच उच्च राजनीतिक तह, सांसदहरू, सरकारी अधिकारीहरू, राजनीतिक दलका प्रतिनिधिहरूको नियमित रूपमा भ्रमणको आदान प्रदान गरी आपसी मित्रता र सहयोगलाई थप सुदृढ गर्ने समझदारी पनि भएको छ। मैले चिनिया राष्ट्रपतिले अघि सारेको वान बेल्ट वान रोड इनिसिएटिभमा नेपाल सहभागी हुने प्रतिबद्धता व्यक्त गरेको छु। यसबाट नेपालमा रेल मार्ग निर्माण, सडक, ऊर्जा, सीमा वारपार, विद्युतीय प्रसारण लाइन, औद्योगिक पार्क लगायतका महत्त्वपूर्ण पूर्वाधारहरूको निर्माण तथा स्तरोन्नति गर्ने, नेपालमा भूकम्प पश्चात पुनर्निर्माणमा सहयोग, दुई देशहरूबीच अन्तर सञ्जाल निर्माण र विस्तार गर्ने, जनस्तर र सांस्कृतिक सम्बन्धलाई थप प्रगाढ बनाउने जस्ता विषयहरूबाट लाभान्वित हुनेछन्। यस विषयको समझदारी पत्रलाई छिटै अन्तिम रूप दिइनेछ। दुवै मुलुकको आर्थिक विकास र समुन्नतिका लागि रेल मार्गको निर्माणले महत्त्वपूर्ण भूमिका खेल्ने कुरालाई मैले चिनिया नेतृत्वसँग प्राथमिकताका साथ राखेको छु। यस विषयमा दुवै पक्षका सरकारवाला निकायहरूले निरन्तर सम्पर्कमा रही कार्य अगाडि बढाउने सहमति भएको छ। यसै गरी नेपाल र चिनबीच विगतमा भएका सहमति तथा समझदारीहरूलाई तीव्रताका साथ कार्यान्वयन गर्ने र हाल वार्ताको चरणमा रहेका सीमा वारपार, आर्थिक क्षेत्र विकास, क्रस बोर्डर इकोनोमिक जोन, ऊर्जा सहयोग संयन्त्र स्थापना, लगानी तथा उत्पादन क्षमता अभिवृद्धि, रसुवागढी स्याप्रोबेसी सडकको स्तरोन्नति गर्ने लगायतका समझदारी पत्रहरूलाई अन्तिम रूप दिए हस्ताक्षर गर्न दुवै देशका सम्बन्धित निकायहरूलाई निर्देशन दिने समझदारी भएको छ। भूकम्प पश्चात अवरुद्ध भएको तातो पानी नाकालाई पुनः सञ्चालनमा ल्याउन चिनिया सहयोगको अपेक्षा राख्दा चिनिया राष्ट्रपतिले उक्त विषयलाई आफूले व्यक्तिगत रूपमा समेत ध्यान दिएको र प्रतिवेदनहरूको अध्ययन पश्चात नाका खोल्ने विश्वास व्यक्त गर्नुभयो। महामहिम राष्ट्रपतिसँगको भेटभन्दा पहिला मैले चिनिया उप प्रधानमन्त्रीहरू जाङबोलीसँग बुआओ र वाङयाङसँग बेजिङमा भएको भेटमा नेपाल चिन सम्बन्धका विभिन्न विषयहरूमा विस्तृत रूपमा कुराकानी गरे। उहाँहरूसँग मैले खास गरी नेपालको आर्थिक समुन्नति र विकासका लागि थप चिनिया लगानीका लागि पहल गर्न, बढीभन्दा बढी चिनिया पर्यटकहरूलाई नेपाल भ्रमण गराउन प्रोत्साहित गर्न, नेपालको पूर्वाधार विकास र व्यापार क्षमता अभिवृद्धि तथा चिनिया बजारमा नेपाली उत्पादनको सहुलियत पूर्ण पहुँचको व्यवस्था गर्न जोड दिए। यसै गरी कृषि क्षेत्रको विकास, प्रविधि हस्तान्तरण तथा तालिम र जनशक्ति विकासका क्षेत्रमा सहयोग समेत अनुरोध गरेको छु। उहाँहरूले यी सबै विषयहरूमा सकारात्मक प्रतिक्रिया दिँदै नेपालले हासिल गरेका महत्त्वपूर्ण राजनीतिक उपलब्धि र स्थिरताको जगमा आगामी दिनमा आर्थिक विकासका लागि मिलेर काम गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। भ्रमणको अवसरमा मैले उहाँसँग पारमान यातायात सम्झौताको प्रोटोकल तयार गरी शीघ्र हस्ताक्षर गर्न, भूकम्प पश्चात अवरुद्ध तातो पानी नाका पुनः सञ्चालनमा ल्याउन, रसुवागढी नाकाको स्तरोन्नति गर्न, उक्त नाकामा रहेको एक दिने पासको समस्या समाधान गर्न, बढ्दो व्यापार घाटा कम गर्न चिनले विशेष सहुलियत प्रदान गर्ने लगायतका विषयहरू राखेको छु। भ्रमणकै दौरान दुई देशबीच रहेका विभिन्न
क्षेत्रगत सहयोगका संयन्त्रहरूको नियमित बैठक आयोजना गर्ने र ती मार्फत दुवै मुलुकहरूबीच रहेका सहयोगका विभिन्न क्षेत्रहरू भएकोमा भएको सहमति र समझदारीलाई लैजानेर नयाँ नयाँ क्षेत्रमा कार्य अगाडि बढाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिने सहमति भएको छ। आधिकारिक सङ्ख्यामा चिनिया पर्यटकलाई नेपाल भ्रमणको लागि अभिप्रेरित गर्न चिन सरकारको सहयोग आवश्यक रहेको विचार मैले राखेँ। यसमा चिनिया राष्ट्रपतिले सन् 2017 चिनमा नेपालको पर्यटन प्रवर्धनको वर्षका रूपमा विभिन्न कार्यक्रम आयोजना गरी सफलतापूर्वक सम्पन्न गर्ने र थप चिनिया पर्यटकहरूलाई नेपाल भ्रमणमा जान अभिप्रेरित गर्ने बताउनु भयो। नेपालमा लगानी गरिरहेका र गर्न चाहने करिब 2 दर्जन चिनिया कम्पनीका उच्च स्तरीय पदाधिकारीहरूसँग नेपालमा लगानीका सम्भावनाहरूको विषयमा नेपाली राजदूतावास बेजिङ र चाइना काउन्सिल फर द प्रमोसन अफ द इन्टरनेसनल ट्रेड ले संयुक्त रूपमा आयोजना गरेको बिजनेस राउन्ड टेबललाई सम्बोधन गर्दै नेपालमा लगानी गर्न उहाँहरूलाई आह्वान गरेको छु। सरकारले नेपालमा लगानीको सुरक्षा र सहजीकरण गर्न आवश्यक कदम चाल्ने विश्वास दिलाएको छु। यसै गरी बेजिङ रहँदा मैले बेजिङ फरेन स्टडिज युनिभर्सिटीमा स्थापना हुन लागेको नेपाली अध्ययन केन्द्रको उद्घाटन गरेँ। नेपाली राजदूतावास र उक्त विश्वविद्यालयद्वारा संयुक्त रूपमा आयोजना गरिएको नेपाल चीन सम्बन्ध वृद्धि र समृद्धिका सम्भावनाहरू विषय कार्यक्रमलाई सम्बोधन गरे। नेपाली विषय र विविध सम्बन्धमा चीन आगामी दिनका प्राथमिकताहरू तथा द्विपक्षीय सहकार्यको आवश्यकताको बारेमा धारणा राखे। चीन भ्रमणको पहिलो चरणमा हाइनान प्रान्तको गुआओ सहरमा आयोजित गुआओ फोरम फर एसिया एनुअल कन्फरेन्स 2017 सम्बोधन गरे। विभिन्न देशका राष्ट्र र सरकार प्रमुखहरू एवं उच्च स्तरीय नेताहरूको उपस्थितिमा ग्लोबलाइजेसन एन्ड फ्री ट्रेड एसियन पर्सपेक्टिभ विषयमा मैले नेपाल सरकारको धारणा राखेँ। मैले आफ्नो सम्बोधनमा विश्वव्यापीकरणलाई थप समावेशी र गतिशील बनाउनु पर्ने र यस क्रममा नेपाल जस्ता अल्प विकसित र भूपरिवेष्टित देशहरूको चासो र सरकारलाई सम्बोधन गर्दै उनीहरूको समावेशी आर्थिक विकास तथा उत्पादनलाई सहज बजार पहुँच सुनिश्चित हुनुपर्ने कुरामा विशेष जोड दिएको थिएँ। यसै गरी भ्रमणको सिलसिलामा लासामा रहँदा तिब्बत स्वशासित क्षेत्रसँग क्षेत्र स्थित चिनिया कम्युनिस्ट पार्टीका सचिव श्री उ इन्जेसँग कुराकानी गरे। उक्त कुराकानी नेपाल र चीन विशेष तिब्बत जनसरकारसँग मित्रवत र प्रगाढ सम्बन्धलाई अझ सुदृढ गर्न र आगामी दिनमा द्विपक्षीय सहयोग अभिवृद्धि गर्ने विषयमा केन्द्रित रह्यो। सो अवसरमा तातोपानी नाकाको शीघ्र सञ्चालन तथा रसुवागढी नाकाको सुदृढीकरण एवं नेपाली वस्तुको तिब्बतमा सहज प्रवेश स्थानीय तहमा रहेका द्विपक्षीय संयन्त्रहरूको नियमित बैठक गर्नुपर्ने लगायतका विषयमा विस्तृत रूपमा विचारको आदान प्रदान भयो। भ्रमणको समग्र विश्लेषण गर्दा बुवाओ सम्मेलनमा भएको मेरो सम्बोधनबाट विश्वव्यापीकरण र स्वतन्त्र व्यापारका सन्दर्भमा अति कम विकसित भूपरिवेष्टित तथा साना अर्थतन्त्र भएका देशहरूको चासो र अपेक्षा स्पष्ट रूपमा अभिव्यक्त गर्ने अवसर प्राप्त भयो। चीन भ्रमणका अवसरमा भएका उच्च स्तरीय भेटघाट र छलफलबाट आपसी विश्वास र समझदारी थप सुदृढ भएको छ। यसबाट आगामी दिनमा नेपाल चीन सम्बन्धले नयाँ गति र आयाम प्राप्त गर्ने विश्वास लिएको छ। यस भ्रमणबाट आगामी दिनमा भौतिक पूर्वाधार निर्माण जस्ता पर्यटन ऊर्जा लगानीका विषयहरूमा थप सहयोग र सहकार्य बढाउने आधारशिला तयार भएको छ। नेपालसँग सिमाना जोडिएको एवं राजनीतिक आर्थिक भौगोलिक सामाजिक तथा सांस्कृतिक दृष्टिकोणबाट महत्त्वपूर्ण तिब्बत स्वशासित क्षेत्रको तहमा पनि सम्बन्धलाई थप विस्तार गर्न समझदारी भएबाट स्थानीय तहमा रहेर काम गर्ने दुवै तर्फका निकायहरूलाई थप समन्वय र सहकार्यमा काम गर्ने आधार समेत तयार भएको छ। अन्त्यमा
यस भ्रमण अवधिमा चीन सरकारबाट प्रदान गरिएको न्यानो आतिथ्यता तथा सदाशयताका लागि म र मेरो प्रतिनिधिमण्डल तथा व्यक्तिगत तर्फबाट चिनका महामहिम राष्ट्रपति, चिनिया सरकार र जनताका साथै सम्बद्ध सबै अधिकारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।